तपाईहरु सबैजनालाई स्वागत छ। मेरो नाम प्रियङ्का राई। आजको ब्लग रहेको छ हाम्रो फ्यामिली बार्बेक्यू ग्यादरिङ भनौँ न, समरको फ्यामिली बार्बेक्यू ग्यादरिङ छ। अनि तपाईलाई स्पेशली तपाईहरुलाई पनि म यसमा इन्भल्भ गराउने छु। बार्बेक्यू खान नपाए पनि तपाईहरु हामीसँगै आउनुस्। म के गर्दैछु म तपाईहरु सबैलाई थाहा छ है त। हेलो हाय। के गर्दै हुनुहुन्छ? के बनाउनु भएको भन्नु त? आमा सलाद बनाउँदै हुन्छ। आमाको स्पेशल अचार पनि रेडी भइसकेको छ। म क्लब्स नै म चाहिँ यहाँ के गर्दै थिएँ भने यो आलु निम्की बनाउनलाई आलु तास्दैछु। हाय, आज हाम्रो फ्यामिली ग्यादरिङ छ। हजुर। अनि सबै गेट टुगेदर भएर चाहिँ यसो हाम्रो बाबा हाम्रो बाबा चाहिँ होस्ट। भर्खर गफ गरेर आउनु भएको छ। होस्ट मान्छे चाहिँ अलिअलि थाकेको पनि छु। हजुर। अनि हाम्रो यहाँनिर मकैको रापिङ भइसकेको छ। बहिनीले पुग्यो भने सबै हुन्छ। चाहिँ करेला करेला फलेको हेर्नुहोस् है बारीमा, आमाको बाबाको बारीमा गलमेरा मकै काँक्रा चाहिँ फलेको होइन। प्लान्ट यहाँनिर छ बार्बेक्यूको सेटअप। बसेर खाने ठाउँ छ। आलु निम्कीको लागि यहाँनिर प्याज टमाटर अनि धनियाँ अनि खुर्सानी काटेर राखेको छु। यसलाई चाहिँ प्युरी बनाउने। यो चाहिँ सक्यो। किमा निम्की बनाएर सक्यो। धुवाको भइरहेछ। ल भाइ हेलो, कता हो? ल स्वागत छ भाइ, आउनुभयो। तिमी चाहिँ अब्जर्भ सुपरभाइजर यो इयरको पहिलो बार्बेक्यू होला। हो नि त। 2000 years later. अब सुरु भएको यो इनिसियल सुरु भयो। यो चाहिँ अब त्यो आगोलाई अलिक रन्काउनुको लागि पनि हो। अनि इनिसियल ल हाम्रो बाबाको स्पेसल बार्बेक्यू चाहिँ मलाई मनपर्छ। आज मेरो ट्रिट हो सबैलाई। हो बाबा कसरी आउनु भएको छ यहाँ। बाबाको मुख हेर्न दिनु चाहिँ हेरिरहेको। साग दिँदै हुनुहुन्छ, बारीको साग। आज हो बाबा। हस् हस् बाबा। यता यहाँ ग्रुपहरू हामीलाई सोध्दैनौ। खै म्युजिक सानो भन। के भन्नु त? लु भन्नु नि त। सोधे पो भन्नु। के भइरहेछ यहाँ चाहिँ ग्रुपमा चारजनाको? हामी कुरिरहेको छौँ, मासु कहिले पाक्छ अनि ट्राई गरौँ भनेर। हो ल एकदम वेटिङमा हो। हाम्रो ज्वाइँ पनि अहिले भन्दा पनि अहिले खाएपछि चाहिँ त्यसको रिभ्यू गरेर अझै राम्रो। खाइसकेपछि मात्रै, अहिले त खाइसकेपछि चाहिँ खाएर गर्नुपर्छ नि। ल अलिक खाँदाखेरिको खिच्नुपर्छ है बुढो। त्यहाँदेखि के अरे माइकल ग्रिल्स भन्दा पनि मिठो हुन्छ होला। माइकल ग्रिल माइकल ग्रिल्स छ नि अहिले। थाहा छ माइकल ग्रिल्स? थाहा छैन। सेकुवाको टप सेकुवा हो। हो यान्तारू, तर माइकल ग्रिल्स चाहिँ सबैभन्दा फेमस छ अहिले। माइकल ग्रिल भन्दा पनि ल बेस्टको। ल म त थाहा छैन है, थाहा छैन। ल अब यहाँ ग्रुपमा सबैले अब के गर्छ? के गर्छ? अरू सबैले के गर्छ? अरू सबैले तिजको पार्टी बनाउँछ, हामी चाहिँ बार्बेक्यू बनाएको। हाम्रो तिज यही हो। हाम्रो तिज यही हो। हाम्रो म तिज बनाउने तरिका चाहिँ यही हो कि कसो केटा हो। मासु खाने उद्घाटन गर्ने पनि नयाँ छोरीले यो चाहिँ ल छोरी पनि नयाँ। यो चाहिँ बक्सी दाइनी पनि जति दामी दामी दामी। गरिसकेँ मैले, दामी। यो भाउजू यो चाहिँ हो खतरा राम्रो छोरी चाहिँ। यो चाहिँ डेमस्कस ब्लेड भन्दो रहेछ होइन। हामीको डेडले पहिला यो चाहिँ फेरि यो पनि छ। ल वाउ डेमस्कस ब्लेड भन्छ। यो पनि छ। अब छोरीमा यो पनि छ। पहिलाको हो। पहिलाको यो चाहिँ एकदम मेहनत लाग्छ यो बनाउनुको लागि चाहिँ। यो चाहिँ होइन, यसलाई डेमस्कस ब्लेड भन्छ। हजुर। यो चाहिँ बनाउने तरिका पनि फाल्टै हुन्छ। यो पाता किनेर बनाउने होइन, यसलाई चाहिँ धेरैवटा त्यो मेटलहरू राखेर यसलाई पालेर उयो गरेर यसको प्याटर्नहरू हेर्नु नि। यो प्याटर्न निकाल्नुको लागि पनि यति मेहनत हो क्या यो भनेको। भिडियोमा देखिन्छ कि देख्दैन, तर एकदम प्याटर्नहरू आउँछ क्या। डेमस्कस ब्लेड भन्छ क्या यसलाई चाहिँ। यति राम्रो छ यो। कति पर्यो त बाबा? यो कहिले अर्डर गर्नुभएको थियो? यो धेरै पहिलाको हो, तर राम्रो छ एकदम। बाबाको नाइफ कलेक्सन। यो चाहिँ अब खानु आउन सुरु गर्ने है। जसले ल आऊ यहाँ। के उता कसको नानी हो? म एउटा प्लेट लिएर आउँछु, सबै त्यहाँ राखेर। अन्त मेरो म त सब्जी कुक चाहिँ भएको छैन होइन। फर्स्ट बाइट खाएँ है।
दामी आउनु है यहाँ केही छैन यहाँ बाबाको यसमा एउटा रानीको न केही छ केही छैन राप मात्रै कता धुवा छ है? बाबा This is how you cook the barbecue. जहिले एउटा चाख्नु भयो है कस्तो छ है वेलडन पनि हुनु हुँदैन क्या ट्याक्क उयो मलाई पनि वेल्डन चाहिँ मन पर्दैन है वेलडन चाहिँ हुनु हुँदैन ल सबैलाई ठिक्क डन छ यो ठिक्क डन बोस हो वाउ खाएर सबैले उठाएर खान्छ नि कहाँ डढे त नि अलिअलि म खाने एउटा यो तातो तातो खाइहाल्यो भने मजा आउँछ खाएको पनि एकछिन यो काटिसकेपछि हाल्दैछ प्राइमेरी सबैले उठाएर यसैमा खाने हो हामी केटाहरू ढोका खुल्ला छ है अगाडि गएर हेर्दै मुरो तिमीले कता क्यामेराले कस्तो खिच्दै खिच्दैन खै देख्दै देख्दै मासु देखेको छैन त के अरे ऊ चाहिँ आई डोन्ट नो है अब राजले होला मेरिनेट गरेको बोकीले गरेको कस्तो छ एकदम दामी वाउ लु खानु त खानु त कस्तो छ अचार पनि उत्तिकै मिठो हजुर अघि बिहान वेइङ गरेको 62 थियो अब फेरि 65 पुग्ने भयो केही छैन भाइ त्यस्तो दिन भोलि पर्सि आउँदै गर्छ अहिले भनेको खाँदै गर्नुपर्छ बिसाउँदैन क्या तपाईँलाई बिसाउँदैन चिकन चिकन पनि पुरा मिठो सलाद पनि आयो ऱ्याप गरेर खानु खाऊ छुट्याएर लुकाउँदो रहेछ दोकानेले ऱ्यापिड अब किनभने बारबिक्यू धेरै चल्छ होइन धरानमा अहिले त्यति सेकमा पोल्नु पर्छ नि त 3 पिस मासु चाहिँ छुट्याएर लुकाएर राख्छ बेच्ने उनीहरूको त ठेक्का हुँदो रहेछ मिल्छ होला नि फेरि त्यो बाहिरहरू ठेक्का ठेक्का हुन्छ ठेक्का त एभ्रिडेको हो नि त एभ्रिडेको ठेक्का हुन्छ मिल्दो रहेछ आमाले मकै खाँदै हुनुहुन्छ यहाँ मकैको बारबिक्यू मसँग स्टेक पनि छ ल्याइदिउँ उको स्टेक पोर्को स्टेक त्यो बिग्रिन्छ बनाइहालौँ स्टेक भनेको चाहिँ बरु त्यो खाने खेल्छ बाहिरको बेच्नु होला आलु निम्की बनाउनलाई रेडी आलु निम्की रेडी नभएर बासु खान खालिहाल्यो क्या अब यस्तो गर्ने अचार लगाउने यो मासु लगाउनु यसो ऱ्याप पनि बर्गर र यो स्टेक पनि बाबा यो बर्गर र स्टेक पनि तपाईँको साइडमा लाएर राखेर दिनु न बिग्रिन्छ भनेर नि अब एकछिनमा एकछिन भन्छ है प्रियङ्का गिभ यु द बेस्ट हस् बाबा 45 दिन त्यस्तो अनि एक हप्ता अझै दियो भने 50 दिन 55 दिन पोर्क वाउ I was expecting this kind of masu, okay? Everyone. वाउ बोसो बोसो Marination के डिफ्रेन्ट लाग्दैन म्यारिनेसन सधैँ रेगुलर खाएको जस्तो लागेको बाहिरको डिफ्रेन्ट होइन छुट्टै छ नि तर के मलाई के छुट्टै छ मलाई राम्रै थाहा छैन म्यारिनेसन अलिकति छुट्टै यसपालि बनाउनु भएको नि अमिता तिमीले भाउजूको भ्लग हेऱ्यो भने त्यो चाहिँ रेखाको म्यारिनेसनको रेसिपी है है यहाँनिर
ओहरू छ नि त तपाईँले वेस्टर्न ससहरू लाउनु भएको छैन यसपालि आलु निम्की पनि आयो गाइस तपाईँहरूलाई नि यो वाइन खोलेर प्रोसेको खोलेर यो गर्नु राख्नु पर्यो भने चाहिँ खै त जैना सानो खालको छ नि त त्यो हौ त्यो लिएर राख्नुपर्छ है चम्चाहरू यस्तै मलाई आइडिया देखाएको म त खाएँ पहिला भाउजू म त अगाडि पनि सकेँ हो र मेरो त यहाँ स्टेक पनि छ ल आलु निम्की तर क्रन्ची भएन क्रन्ची भएन उयो राउन्ड कति राम्रो थाहा छैन सेकेन्ड राउन्ड के रहेछ Someone eat the corn. Someone eat the corn. Nobody. Yes, but there. This is tupo. You like tupo? Hey. मासु खाँदा खाँदा मकै खानु बिर्स्यो थ्याङ्क यू यसरी आउनु पाएँ खुसी लाग्यो हजुर आम सो ह्याप्पी यो चाहिँ लास्ट डे नै होला अब तीर्थ दाइसँग समरको हजुर अब होपफुली नेक्स्ट इयर देन समरमा फेरि दाइलाई चाहिँ वेलकम गर्न पाऊँ नेक्स्ट इयर समर काठमाडौँमा म तपाईँले वेलकम गर्छु अन्त ल काठमाडौँ रामेछाप अनि whatever. धेरै आइटम चाहिँ यो आइटम नै हुनुपर्छ भन्ने छैन कि खास भेटघाट त्यही हो भेटघाट होइन, पारिवारिक भेटघाट मेरो छोराले यहाँ खाइसके बार्बिक्यू खाइसकेर पनि क्लिन गर्दैछ टेबल My handprint. Look at this. My handprint. हो You're so helpful. Do you need help or you're alright? I need help. You need help? Really? What do you want me to do? के गरौँ तिम्रो You need to do. That's not help. I don't need to do it. I can just help you. पर अचारहरू पनि छ पुछ क्लिन गर्नु हो के बेबी Robito bandito, chuk chuk bada boom. Robito bandito. The viewers, Numa is singing अनि cleaning the table. Numaले What is that? Numaले अचार यहाँ तिजको Here go. तिजको यहाँ डान्स भइरहेछ What's like that? Hello everyone. We're at my house. And Amma, say hi. हाई कसको भ्लग हो यो नुवाको भ्लग हो यो Yes. ओके के गर्दैछौ आज तिमी घरमा के गर्दैछौ आज आज के छ तिम्रो घरमा पार्टी छ हो Yes. फेरि गाउनु भएको Poki Nini. हाई नुवा अनि के भन्नु आज मेरो नुवाले आउटफिटलाई कति रेट गर्नु भएको थियो नुवा कति How much did you 8 rate? out of 10. Yes. I'm a baddie गरिदिनुहोस् त I'm a buddy. Yeah. Bye Nua. Thank you. Bye. के गर्नु हेलो नोआ Hello. थ्याङ्क यू भेरी मच नो Yes. I want another one. Not Muma. Who you want? Baba.
There's no Baba. Hello viewers, but we cannot find Baba. So we need to find him. I must say something. हाई नुमाको भ्युवर्स म चाहिँ यहाँनिर बराल्दैछु अनि नुमा चाहिँ भ्लग गरिरहेको छ के रहेछ भन त यो कसरी कसले दिनुभयो के रहेछ Chocolate. गिफ्ट पाएर नुमाले मलाई पनि हामी लास्ट टाइम हामी नेपाल जाँदा सबैजना यहाँ अनि इन्जोय गर्दै बाबाको स्टिल गोइङ अन बाबाको यहाँ अझै गइरहेछ है यो त अर्डरको हो कि हजुर यो अर्डर अनुसार यहाँ ए हाम्रो बारीको मौका कस्तो मिठो छ यो खाने नै बिस्तारै तात्दै गर्छ खाँदै गर्ने यो यहाँ मैले यहाँ चिकन सुप पनि बनाउँदैछु चिकन सुप भइसकेको छ वा वाउ यहाँ गफ गरिरहेछ यतिखेरसम्म 8 बज्न आँटेको रहेछ नि 8 बज्न आँटेको रहेछ है ल 8 बज्न आँटिसकेछ यहाँनिर सबै बाहिर नै गफ भइरहेछ सबैजनाको मैले पोइन्ट पाउँछु क्या 9000 पोइन्ट तिमीलाई कसरी टेलिफोन नम्बर कसरी कन्ट्याक्ट गर्ने मैले भने तपाईको तिम्रो चाहिँ क्रेडिट हैन आफ्नो चोइस होइन नि त सबैको चोइस मिल्ने लगाउ न यस्तो गीत मन लाग्छ होइन मलाई त निन्द्रा लाग्छ कि ब्लू देयर ब्लू कति राम्रो छ के ब्लू कति राम्रो होइन डान्स गर्न होला मैले लागेको गाना एउटै मन पराउनु भएन अहिलेसम्म होइन भनेको गाना त राम्रो छ तर मुझको यो पिनेको त Wait, stop shaking it. अहिले त त्यो सुन्दियो What are you watching? नखाने अरे यहाँ ल खानुस् न I want to have food. No, I don't want this. हामी कुन क्याटेगोरीमा पर्छौँ भने भाउजू वी लभ डान्सिङ बट डान्सिङ डजन्ट लभ मी या त्यही हो जानु हो जानु जोइ पनि जानु जानु भाइ आउनु भाइ दियोस् भाइ जानु न So if you want to see my real dance, okay then. Bring it on then bring it on ल अब कुन गीत अब मेरो नाच्नु फेरि ओभर स्टाइलिस छ क्या ल अब यहाँ सबैजना खाना खाएर डिजर्ट अनि जैसना कता हिँडेको बिजुली बालेर हट भएर क्युटी भएर तिमी ब्युटी भएर हामी हेरेको हेरै हामी हेरेको हेरै हामी हेरेको हेरै हामी हेरेको हेरै हाम्रो चाहिँ आजको बार्बिक्यू प्रोग्राम चाहिँ सक्यो हाम्रो फ्यामिलीको समर बार्बिक्यू प्रोग्राम यति नै होइन एकदम रमाइलो भयो सबै गेस्टहरू आउनुभएको गेस्ट त धेरै हुनुहुन्थेन त्यही पनि रमाइलो भयो थाक्यो पनि आमा पनि यहाँ त्यस्तै हामी पनि ल अब तपाईँहरू सबैलाई मन पऱ्यो भने प्लिज लाइक गरेर नभन्नु होला सी यु इन द नेक्स्ट भिडियो बाइ